की माई मां की सुरु एली समका कुमारी आमा भनेर चिनिने मोहत्तरी कि निहारीका सिंह राजपूतको विषयमा फैसला गर्ने जिल्ला अदालत धनुषाका न्यायाधीश परशुराम भट्टराईमाथि छानबिन सुरु भएको छ राष्ट्रपति विद्यादेवी भण्डारीले निहारिकाको विषयमा छानबिन लिन शनिबार शीतल निवासमा बोलाएका कानून मन्त्री गोविन्द प्रसाद शर्माले न्यायाधीश भट्टराईमाथि अनुसन्धान भइरहेको जानकारी गराएका थिए न्यायाधीश भट्टराईमाथि अन... न्याय परिषदले छानबिन सुरु गरेको उनले राष्ट्रपति भण्डारीलाई जानकारी गराएका थिए दुई हजार छिहत्तरी कार्तिक छ गते जबरजस्ती गर्ने गरिएको उनको जिकिर छ धनुषाको महेन्द्रगरमा शिवराज श्रेष्ठले नसालु पदार्थ खुवाएर आफूमाथि बलात्कार गरेको उनको दावी छ उनका अहिले एक्काइस महिनाका छोरा पनि छन् दुई हजार छिहत्तरी फाल्गुमा फाल्गुनमा बलात्कार गरेको मुद्दा दर्ता हुनु अघि निहारिकाले श्रीमान श्रीमतीको सम्बन्ध कायम गर्न र हक अधिकारको माग गर्दै प्रहरीलाई निवेदन दिएकी थिइन् सोही निवेदनलाई आधार मान्दै जिल्ला अदालत धनुषाले जबरजस्ती गर्ने गरेको प्रमाण नपुगेको भन्दै शिवराजको पक्षमा फैसला सुनाउँदै सफाई दिएको थियो शुक्रबार राष्ट्रपति भवन शीतल निवास अगाडि आत्मदाहको प्रयास गरेकी निहारेकाको प्रहरीको सहयोगमा उद्धार भएको थियो अहिले उनी त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचाररत छिन् सर्लाहेमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ जिल्ला लाल न, का हुदा, मा सबार बर्षे लल्लू माजी, को लालबन्दी नगरपालिका पाँच रञ्जितपुरमा हिजो साँझ ट्र्याक्टर दुर्घटना हुँदा ट्र्याक्टरमा सवारी स्थानीय छत्तीस वर्षीय लल्लु माझी मुसहरको मृत्यु भएको हो दुर्घटनामा गम्भीर घाइते भएका मुसहरको उपचारका क्रममा मङ्गल मलङ्गबा स्थित प्रादेशिक अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ बालुवा लोड भएको ना पाँच त निनानब्बे एकहत्तरी नम्बरको ट्र्याक्टर शनिबार साँझ छ बजे अनियन्त्रित भई पल्टिएको थियो दुर्घटना पश्चात फरार रहेका ट्र्याक्टर चालकको खोजी भइरहेको इलाका प्रहरी कार्यालय लालबन्दी सर्लाहीले जनाएको छ समाजवादी प्रेस संगठन नेपालको मध्य प्रदेश अध्यक्षमा प्रवीण शाह चयन भएका छन् जनकपुरमा दुई दिवसीय अधिवेशनले शाह मधेस प्रदेश समितिको अध्यक्षमा सर्वसम्मत चयन भएको हो त्यस्तै समितिको उपाध्यक्षमा प्रवीण शर्मा महिला उपाध्यक्षमा प्रकृति अधिकारी सचिव रमेश सुवेदी सहसचिव प्रमोद चालिसे र कोषाध्यक्षमा राम पुकार यादव चयन भएका छन् त्यसै समितिको सदस्यहरूमा सलिता सदा नवीन शाह अजित कर्ण नरेश गुप्ता र विनोद पटेल लगायतका छन् नेपाल पत्रकार महासङ्घको केन्द्रीय कार्यवाहक सचिव गोविन्द चौलागाईको प्रमुख आतिथ्यमा गरिएको अधिवेशन कार्यक्रममा नेकपा एकीकृत समाजवादी पार्टीको मध्य प्रदेश इन्चार्ज धर्मनाथ शाह पार्टी उपमहासचिव जगन्नाथ खतिवडा पार्टी सचिव नगेन्द्र चौधरी मध्य प्रदेश अध्यक्ष रामचन्द्र लगायत समाजवादी प्रेस संगठनका केन्द्रीय अध्यक्ष श्रेष्ठ महासचिव भूपराज खड्का केन्द्रीय सदस्य प्रेमचन्द्र झा मिडिया काउन्सिल मध्य प्रदेशका अध्यक्ष शिवहरि भट्टराई कान् क्रान्तिकारी पत्रकार संघका अध्यक्ष किरण कर्ण लगायतको उपस्थिति रहेको थियो ब्रिजलाल पासवानको अध्यक्षतामा भएको कार्यक्रममा बृहत्तर जनकपुरधाम क्षेत्र विकास परिषदका अध्यक्ष तथा पत्रकार शीतल शाहसहितको विशेष उपस्थिति रहेको थियो जनकपुरधाममा भ्रष्टाचार विरुद्धको दुई दिने कार्जुन प्रदर्शनी सुरु भएको छ बार एसोसिएसनको सभा हलमा उक्त प्रदर्शनी आयोजना गरिएको हो देशमा रहेको भ्रष्टाचारलाई केन्द्रमा राखेर बनाइएका चर्चित कार्टुन निष्ठका दर्जनौ कार्टुन प्रदर्शनमा राखिएका छन् कार्यक्रममा मध्य प्रदेश सरकारका गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले कुनै पनि देशको मूल शासक कठोर नभएसम्म देशका तल्लो तहमा भ्रष्टाचारको अन्त्य हुन नसक्ने बताएका छन् उनले देशमा हाल दिउँसै रात देख्ने गरी भ्रष्टाचार भइरहेको जिकिर गरे मन्त्री शाहले भ्रष्टाचार मात्र नभई देशमा रहेको विद्यमान व्यथिति विरुद्ध अहिले कार्टुनिष्ठहरू समाचार लेखन तथा समाचार र लेखभन्दा पनि प्रभावकारी कार्टुन बनाएर सचेतना जगाउने काम गरेको भन्दै प्रशंसा गरे कार्टुनिस्ट क्लब अफ नेपालले यस प्रदर्शनीको आयोजना गरेको हो कार्यक्रम आइतबारसम्म चल्ने आयोजकले जनाएको छ

मधेस प्रदेश सरकारद्वारा घोषणा गरिएको आन्दोलनलाई तराई मधेस लोकतान्त्रिक पार्टीले नटङ्कीको संज्ञा दिएको छ पार्टी अध्यक्ष वृक्षेश चन्द्रलालले प्रदेश सरकारले आइतबारदेखि गर्न लागेको आन्दोलनलाई ड्रामाको संज्ञा दिएका उनले शनिबार दिउँसो सामाजिक सञ्जालमा लेखेका छन् प्रहरी समायोजन हुनुपर्दछ तर मध्य प्रदेश सरकारद्वारा आन्दोलनको नटङ्की हदपारीको ड्रामा नै हो प्रदेश सरकारमा नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्र जनता समाजवादी पार्टी नेकपा एकीकृत समाजवादी पार्टी लगायतका पार्टीहरू सहभागी रहेको अवस्थामा आकाहरूको देखावटी विरोध राजनैतिक लाज उद्दाङ्गिएको नटङ्की रहेको उनको टिप्पणी छ मधेसको जागरुकता हदै तल रहेको ठानेर छारो हाल्न त होला नि उनले फेसबुकमा लेखेका छन् आगामी मन्सी चार गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि दस अर्ब खर्च हुने अनुमान निर्वाचन आयोगले गरेको छ निर्वाचन आयोगले आज सम्पादकहरूसँग आयोजना गरेको अन्तर्राष्ट्रिय कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले अनुमानित दश अर्ब खर्च हुने बताएका हुन् सरकारले प्रदेश र प्रतिनिधि सभा निर्वाचन आगामी मन्सिर चार गते एकै चरणमा गर्ने निर्णय गरिसकेको छ चुनावका लागि आवश्यक तयारी निर्वाचन आयोगले गरिरहेको छ आगामी निर्वाचनका लागि कुल मतदाता करिब एक करोड बिरासी लाख रहेको पनि निर्वाचन आयोगले जनाएको छ मतदान स्थल करिब दस लाख पाँच सय पच्चिस र मतदान केन्द्र अस्थायी बाहेक करिब बाइस हजार पाँच सय रहेको जानकारी पनि आयोगले दिएको छ नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले आफू निकट नेताहरूसँग छलफल गर्दैछन् छलफल आज दिउँसो दुई बजे बालवाटार स्थित सम्पर्क कार्यालयमा हुनेछ आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा आवश्यक रणनीति तय गर्न छलफल गर्न लागि नेपाली कंग्रेसका नेता गुरुराज घिमरेले बताए छलफलमा दोस्रो तहका नेता र भातृ संस्थाका नेताहरूलाई बोलाइएको छ यसअघि बत्तिसपुतलीको एक पार्टी प्यालेसमा भएको छलफलमा उठेका विषय कोइरालालाई जानकारी गराउने र भावी रणनीति तय गरिने नेताहरूले बताएका छन् पाँच भातृ संस्थाको अध्यक्ष तोक्ने क्रममा आफ्नो समूहसँग परामर्श नगरी एकलौटी गरेको भन्दै कोइराला पक्ष पार्टी सभापति शेरबहादुर देववासँग रुष्ट छन् यसअघि सो समूहका नेता कार्यकर्ताहरूले पार्टी कार्यालय सानेपामा विरोध प्रदर्शन गरेका थिए अफगानिस्तानमा वर्षा र बाढीका कारण कम्तीमा एकाइजनाको मृत्यु भएको स्थानीय सञ्चार माध्यमले जनाएको छ लोगार वारदाक र खोस्त प्रान्तका मुसलधारे वर्षा र बाढीका कारण कम्तीमा एक्काइसजनाको मृत्यु हुनुका साथै सयौँजना घाइते भएका राज्य सञ्चालित समाचार संस्था वक्तरले शनिबार जनाएको छ भारी वर्षा र अचानक आएको बाढीका कारण देशको पूर्वी र मध्य क्षेत्रमा रहेका तीन प्रान्तका ठूलो सङ्ख्यामा गाउँ र बस्ती प्रभावित भएको प्रतिवेदनमा उल्लेख छ प्राकृतिक प्रकोपले सयौँ आवासीय घरहरू पनि नष्ट भएको छ र छिमेकी तीन प्रान्तहरूमा हजारौँ हेक्टर खेत र दसौँ बगैँचाहरू प्रभावित भएका छन् करिब दुई साता अघि अफगानिस्तानको पूर्वी नुरिस्तान प्रान्तको एक गाउँमा आएको व्यापक वर्षापछि आएको विशाल बाढीका कारण महिला र बालबालिका सहित भन्दा बढीको मृत्यु भएको थियो भने कैयौँजना घाइते भएका छन् बेस त जानकी समाचार अहिलेलाई यति नै म मन्दाकिनलाई आज्ञा दिनुहोस् नमस्कार